यति बेला समुद्रको किनारमा उभिएर म छालहरूमा तिम्रो तरङ्गहरू खोजिरहेको छु। हो त्यो पहरादेखि नै तिन तले पानी जहाजले छालहरू छिचल्दै हजारौँ मान्छेहरूलाई गन्तव्यमा पुर्याउन हिँडिरहेको छ। तर म पिजडाको चरी जस्तै तिम्रै यादहरूमा कैद भइरहेको छु। थाहा छैन भन्नुभयो म आफैलाई यी अघोषित कैद सजाएको सीमारेखा कति लामो छ भनेर। हुनसक्छ यो ज्यानमा रक्त सञ्चार भएसम्म यो सजाय भुक्तान गरिरहनु पर्छ मैले। हिजो जस्तै लाग्छ मलाई त्यो कालीगण्डीको किनार किनारै तिमी र म हात समाएर हिँडेको। त्यति बेला तिमीले भन्थ्यौ मानिसको जिन्दगी पनि यही गण्डकी जस्तै हो, जसरी अनेकौँ चट्टानसँग जुझ्दै यो नदी निरन्तर बगिरहन्छ गन्तव्यमा पुग्नको लागि, त्यसरी नै हाम्रो प्रेमी यात्रा रोकिने छैन कुनै चट्टानमा ठोकिएर या त कुनै बिन्दुमा पुगेर। हो मनरूपा तिमीले भने जस्तै म बगिरहे निरन्तर ठोकिए अनेकौँ भीमकाय चट्टानहरूमा, छिचोलिए धेरै खोल्साहरूमा अनि खोलिए धेरै बालुवाहरूमा, तर पत्तै भएन मलाई तिमी कति बेला फुत्कियो मेरो हातबाट। अझ भनौँ मैले सोच्नै सकिनँ तिमी पनि एउटा चट्टानमा ठोक्किँदा बग्ने धार परिवर्तन गर्न सक्छौ भनेर। फलस्वरूप आज म संसारकै होचो गल्छी कालीगण्डकी जस्तै गहिरो चोटहरू बोकेर जिउन बाध्य छु। थाहा छैन सायद धौलागिरीको जस्तै अग्ला खुसीहरूले तिमीलाई चुमे कि चुमेनन्। यिनै गहिरा चोटहरूमा तिमीलाई सम्झिन पाउँदा म एकदमै खुसी हुन्छु मनरूपा। माफ गर मलाई तिमीलाई खुसीहरूको गुच्छामा उड्न नसकेर नै यी चोटहरूमा बारम्बार मिसाइरहेको छु। आखिर मान्छेको जात स्वार्थी हुन्छ, म आफ्नो खुसीको लागि तिमीलाई सपनामा देख्ने गरेको छु। हो मनरूपा म आफ्नो खुसीको लागि तिमीलाई सपनामा देख्ने गरेको छु। एक पलको खुसीको लागि हजार पलहरू झुट्टो बोल्ने गर्छ मान्छे। हो त्यही मान्छेभित्रको अर्को मान्छे म तिमीलाई नाम दिन्छु भनेर झुट्टो बोल्दै आफै गुमनाम हुन पुगे। यो समाज भन्ने जिनिस पनि अचम्म कहीँ रहेछ मनरूपा। नमिल्नेहरूलाई मिलाइदिन्छ, भेट्नुपर्नेहरूलाई छुटाइदिन्छ, दुनियाँका सपनाहरू लुटाइदिन्छ। मान्छे मान्छे बीच पर्खाल खडा गर्छ, त फलानो जातको म फलानो जातको भन्दै हिँड्छ। हेर त मनरूपा के यो मान्छेहरूले आफ्नो स्वार्थ पुरा गर्नलाई बनाएको होइन र? आखिर के छ यो जातमा? तिमीले पिउने पानीमा पनि त्यस्तै प्यास छ जुन मैले पिउने पानीमा पनि भने। मैले छुँदा जुठो अनि तिमीले छुँदा चोखो कसरी भयो? फेरि तिम्रो शरीरमा बग्ने रगत जस्तै रातो मेरो शरीरमा पनि रातै छ भने कसरी तिमी ठुलो जात कि अनि म तल्लो? कस्तो अचम्म छ है मनरूपा यो सामाजिक परम्परा। मैले सिलाएको कपडाहरू विष्टहरूको घरभित्र लैजानु भने तर म उनीहरूको दैलो नाग्यो कि अछुत हुने। मैले बनाएका भाँडा कुँडामा विष्टहरूले भात खान हुने तर विडम्बना तिनै भात बनाउने मेरा सृजनशील हातहरूले छोएको पानी नचल्ने। यो त सब मानिसहरूले सिर्जना गरेको बन्धन हो मनरूपा। यिनै बन्धनहरूलाई तोड्नुपर्छ भनेर नै हामीले माया लागेको होइन र? महारानी धानको डिलमा बसेर तिमीले नै भनेकी थियो एउटा ढुङ्गाको मूर्तिलाई खुसी बनाउन म हजारौँ फुलहरू फुलका कोपिलाहरू चुड्न सक्दिनँ भनेर। म त्यति बेला आफूलाई निकै गर्व गर्थेँ तिमी जस्तो चेतनशील नारीको प्रेमी भएर उभिन पाउँदा। आज ती कुराहरू सम्झिँदा पनि तस्बिरहरू अनासै मुस्कुराउँछु म। तस्बिरहरू हेरेर नयाँ सही मुस्काइरहन्छु म। हेर त अर्कोतर्फ यो धन भन्ने पनि एउटा नामको चिज रहेछ। धन नहुनेलाई कसले सोध्छ, कसले बुझ्दछ? यही धनको प्रभावले नै यहाँ हजारौँ प्रेमका डोरीहरू बाँटिएर नसकिँदै चुनिन्छन् अनि त मुना मदन लैला मन्जुलहरू लेखिन्छन्।
दुनियामा मानिसको ठुलो शत्रु भनेकै गरिबी रहेछ। हो, दुनियामा मानिसको ठुलो शत्रु भनेकै गरिबी रहेछ। यही गरिबीमा फक्रिएको हाम्रो पिरोतीले सामाजिक बन्धनलाई तोड्नु भनेको लगभग काली खोलालाई उल्टो बगाउनु जस्तै थियो। त्यसैले तिम्रो मन रुवाएर म परदेश हिँडेको थिएँ, धन कमाउन भनेर म परदेश हिँडेको थिएँ। सदियौँदेखि चलेको सामाजिक चलनलाई परिवर्तन गर्न नसके पनि कम्तीमा तिमीलाई तिम्रो घरदेखि भगाएर मेरो झुप्पडीसम्म ल्याउन पनि मैले धन कमाउनु जरुरी थियो। तिमी मेरो जीवनको दियो थियो मन रूपा, त्यो दियो जलाउनलाई पनि मसँग तेल हुनु जरुरी थियो। त्यसैले म तेल किन्ने पैसा कमाउन परदेश पसेको थिएँ। तिमीले भुल्यौ कि कुन्नी, मलाई त पल पल तिनै क्षणहरूले सताउँछन् मन रूपा। सायद तिमीले भुल्यौ कि कुन्नी, मलाई त पल पल तिनै क्षणहरूले सताउँछन् मन रूपा। जेठ महिनाको गर्मी थियो, काली र मेघदी खोला बेजोड ससाइरहेका थिए। त्यो भन्दा पनि तिमी धेरै सुक्क सुक्क गर्दैरहेकी थियौ। तिमी जति आँखामा आँसुहरू टिल्पलाउँदै रहेकी थियो, त्योभन्दा धेरै म मुटु चर्काएर रोएको थिएँ। माथि हाडे भिरको कापमा फुलेका दुई थुङ्गा गौँथली फुलहरू पनि ओइलाए जस्तै देखिएका थिए हाम्रो बिछोडको त्यो पलमा। म हात हल्लाउँदै काली खोलाको पुल तलेर हिँडेँ, तिमी रुँदै गाउँ फर्केकी थियौ। त्यसपछिका दिनहरूमा मलाई सम्झिनै मन लाग्दैन मन रूपा। अहिले जस्तो सेकेन्डमा फ्रेन्ड रिक्वेस्ट पठाउने, एड हुने, राता राता राइक आउने प्रेम हुने, अनि सेकेन्ड भरमै ट्रेजेडी हुने प्रेम थिएन हाम्रो। एउटा चिठीको उत्तर पाउन कम्तीमा पनि 3 महिना कुर्न पर्दथ्यो। त्यो 3 महिना मेरो लागि बित्ने गर्दथे म शब्दहरूमा लेख्न पनि सक्दिनँ मन रूपा। तर हरेक 3 महिनामा तिम्रो पत्र नभएर तिमी नै मेरो सामु उभिएकी जस्तो हुन्थ्यो मलाई। तिमीले लेख्ने गर्थ्यौ, जान जति टाढा भयो झनुती माया बढ्दो रहेछ भनेर। तर त्यसरी बढेको तिम्रो माया अन्तत उम्लिएर पोखियो अर्कैको खेतबारीमा। जेठ महिनै थियो, त्यो पनि हाडे भिरमा फुलेका गुराँसहरू ओइलिएर झर्दै थिए। अर्थुङ्गेको पाखाभरि प्याउली पहेलिँदै थियो। खेतमा घोगा लागेका मकैका बोटहरू धान चम्मर हल्लाउँदै परदेशीको बाटो कुरिरहेका थिए। तर समाजलाई नै परिवर्तन गर्नुपर्छ भन्ने तिम्रो मन आफै परिवर्तन भएको रहेछ। सानाइ फुकेर ढोलागी बजाउँदै डोली चढेर गयौ, त्योभन्दा पनि जोगौ जोग तिमीलाई साथ दिन्छु भन्ने तिम्रो कसम आफैले तोड्यौ। सिउँदो तिम्रो तर अर्कैको नामको सिन्दुर भरियो, गला तिम्रो तर मङ्गलसूत्र अर्कैको भयो, नाम तिम्रो तर पुच्छरमा अर्कैको थर झुन्डियो। धन्य तिमी पवित्र भयो, चोखी भयो, कुलकी छोरी बुहारी भयो, जहाँ गए नि पानी चल्ने भयो, संसारकै सबैभन्दा ठुलो जातकी भयो। मैले देख्दा अरू कसैकी सम्पत्ति भयो, म हिजो पनि सानो थिएँ, आज पनि सानै जातको छु मन रूपा। आखिर हामी पानी नचल्नेको माया कहाँ चोखो हुँदो रहेछ र। ढुङ्गाको मूर्तिले हामीलाई विभेद गरिरहेको छ भने तिमी त मान्छे हौ, पलभरमै कोल्टी फेर्नु के ठुलो कुरा भयो र। अन्तत हाम्रो मायामा पनि बैसरीको पहिरो खस्यो अनि एकाएक पुरिदियो ती समाज परिवर्तन गर्ने अठोटहरू। है मन रूपा, आखिर सत्य तितो नै थियो, तिमी अर्कै कि भइसकेकी थियौ।
हरेक चीजको महत्व अभावमा मात्रै बढ्ने रहेछ। मेरो जीवनमा तिमी कति महत्त्वान थियो, सायद तिमीलाई आवाज सुने कुरै भएन। तर तिमी बिनाको जिन्दगी कसरी बाँचेको छु त्यो मलाई मात्रै थाहा छ भन्नुभयो। तिमी बिनाको जिन्दगी कसरी बाँचेको छु त्यो मलाई मात्रै थाहा छ। मेरो चारैतिर हाम्रो पिरतीले दिएको चोटहरूका बासनाहरू मगमगाउँदै फुलिरहेका छन्। म तिनै बासना सुँघेर बाँचिरहेको छु। एउटा मिन पचासे जिन्दगी मनरूपा, एउटा दुखी जिन्दगी। मलाई राम्रोसँग थाहा छ जेठ महिना सकिनै लागेको छ। त्यहाँ तिमीले पनि दसौँ वर्षगाँठ मनाइसक्यौ, तर मैले दसौँ जुनीसम्म पनि सक्दिनँ तिमीलाई भुल्न। आखिर यिनै शब्दहरूको क्यानभासमा कोरिएर तिम्रो नाममा जिउन विवश छु भनरूपा। ती हाम्रा मेटिएर पनि नसकिएका कहानीहरू बारम्बार मेरा आँखामा चिप्लिएर लड्ने गरेका छन्। ती हाम्रा मेटिएर पनि नसकिएका कहानीहरू बारम्बार मेरा आँखाबाट चिप्लिएर लड्ने गरेका छन्। बिचरा ती हाम्रा अधुरा कहानी कठै, बिचरा ती हाम्रा कहानी मेरो यो दुखी जिन्दगानी।